सिमराउगढ राज्यको इतिहास नान्य देव 1097 देखि 1135 मध्यकालमा नेपालको मध्य तराई क्षेत्रमा शक्तिशाली राज्यको रूपमा सिमराउगढ वा मिथिला राज्यको स्थापना गर्ने शक्तिशाली राजाको रूपमा नान्यदेव रहेका छन्। उनले यो क्षेत्रलाई सैनिक शक्तिको आधारमा राज्य स्थापना र विस्तार गरी सुदृढ शक्तिको रूपमा मिथिला राज्यलाई विकसित गर्ने र बाह्य आक्रमण र अस्थिरताबाट मुक्त गरी स्वतन्त्र राज्यको रूपमा स्थापना गरेको हुँदा उनलाई मध्यकालीन समान्त इतिहासमा विशेष महत्त्व दिइएको छ। उनी स्वयं कर्नाटक राज्यका सामन्त र उत्तर भारततर्फको सैनिक अभियानका नायक थिए र यिनले यस क्षेत्रमा विजय गरेपछि सुरुमा सामन्त क्षेत्र भएको र आफूलाई महासामन्तको रूपमा प्रस्तुत गरे पनि पछि कर्नाटक राज्यबाट स्वतन्त्र राज्यको रूपमा यो सिमराउगढ राज्य स्थापना गरेका थिए र यो राज्य लगभग 250 वर्षसम्म स्वतन्त्र राज्यको रूपमा अस्तित्वमा रहेको पाइन्छ। नान्यदेव दक्षिण भारतको कर्नाटक राज्यबाट आई मध्य नेपालमा स्वतन्त्र सिमराउगढको स्थापना गरेको भए पनि उनी दक्षिण भारतमा नै जन्मेको र अधिकांश जीवन उही बिताएकाले उनका बारेमा धेरै कुराहरू थाहा पाउन कठिन भएको छ। उनी कर्नाटक राज्यका राजा चालुक्य विक्रमादित्य चौथौको सामन्त सेनापति भएको र उनले उत्तरको विजय अभियानमा विजय गरेको क्षेत्रलाई स्वतन्त्र राज्यको रूपमा स्थापित गरी आफै राजा भएको भन्ने पुष्टि हुन्छ। उनको बारेमा केही भ्रमहरू समेत रहेका छन्। केही वंशावलीले यिनले सिमराउगढ राज्यको स्थापना गर्नुको अतिरिक्त उपत्यकाभित्रको भक्तपुरमा राज्यमाथि विजय गरी केही समयसम्म उपत्यकाका राजा समेत भएको उल्लेख छन्। ड्यानियल राइटले नान्यदेवले नेपाल उपत्यकामाथि विजय हासिल गरी सक सम्वत चलाएको उल्लेख गरेका छन्। तर अर्का लेखक विलियम कर्कपेट्रिकले भने नेपाल सम्वत चलाएको उल्लेख गरेका छन्। तर यी कुराहरूमा कुनै सत्यता देखिँदैन र वंशावलीहरूमा लेखिएका मनोगत कुराको आधारमा लेखकहरूमा समेत भ्रम पर्न गएको हुनुपर्दछ। प्रमाणित कुरा के हो भने नान्यदेव उपत्यकाभित्र प्रवेश समेत गरेका थिएनन् र उनको सेनाले उपत्यकामाथि आक्रमण गरेको भए पनि सो सेनाले पराजित भोग्नु परेको कुरा माथि पनि उल्लेख भएको छ। नेपालमा नान्यदेवको आगमनको 2018 वर्ष अघि नै नेपाल सम्वतको प्रचलन भइसकेको र 860 वर्ष अगाडि नै सक सम्वतको प्रचलन भइसकेकाले नान्यदेवले यो सम्वत चलाएको भन्नुको कुनै आधार रहँदैन। नान्यदेव कुशल शासक सिमराउगढ राज्यका संस्थापक महत्त्वकांक्षी थिए र उनले आफ्नो 38 वर्षको शासनकालमा छरिएर टुक्रिएको रहेको प्राचीन सभ्यताको मध्य तराईको मैथिली क्षेत्रलाई एक सुदृढ समृद्ध राज्यको रूपमा पूर्वाधार खडा गर्न सकेका थिए भन्ने कुरा भने सबैको एकमत देखिन्छ। उनले नै सीमा र बनगढलाई आफ्नो राजधानी बनाएर सम्पूर्ण मिथिला क्षेत्रमा कर्नाटक वंशको अधीनमा पारी नेपालका त्रिशक्ति मध्येको एक शक्तिको रूपमा स्थापित गर्न सक्नुलाई उनको महत्त्वपूर्ण कार्यको रूपमा लिइएको छ। यिनले सुरुमा आफूले स्थापित गरेको सिमराउगढ राज्यलाई विस्तार गर्ने र सुदृढ गर्ने काम गरे, मिथिलाको सभ्यतालाई पूर्ण जागरण गरे। त्यसपछि मात्र उनले बाह्य क्षेत्रमाथि आक्रमण गर्ने काम इस्वी 1111 उपत्यकामाथि आक्रमण गरी सुरु गरेका थिए। यो क्रमलाई उनका छोरा नातिहरूले पनि जारी राखेको कुरा माथि उल्लेख भइसकेको छ। यसै क्रममा उपत्यकाभित्र चलेको आन्तरिक सङ्घर्षको क्रममा इस्वी 1300 उपत्यकाका अनन्त मल्लले द्वय सेनालाई हस्तक्षेपका लागि निम्त्याएका थिए। यसमा द्वय सेनाको पराजय भएको थियो। यसपछि पनि उपत्यकाका जयशक्ति देवले द्वय सेनालाई दोस्रो चोटि 1311 निम्त्याएका थिए। यसमा द्वयहरूको अन्तिम आक्रमण र हार भएको भए तापनि त्यसबेला द्वय शक्ति नेपालको सैनिक शक्तिमा महत्त्वपूर्ण थियो र यसको प्रभाव समेत विस्तार भएको कुरा सङ्केत प्राप्त हुन्छ। नान्यदेवसँग जोडिएको अर्को प्रसङ्ग वंशावलीले नेपाल उपत्यकाभित्र नयर जाति आएको र यसैबाट नेवार जातिको उत्पत्ति भएको भन्ने पनि देखिएको पाइन्छ। वंशावलीकारहरूले नान्यदेवका साथ चढाइमा आएका महाराष्ट्रका नयर जातका राजपूत क्षेत्रीय सैन्यहरूमध्ये केही उपत्यकामै बसोबास गर्न थालेको तिनै नयर जातिबाट नेवार भएको भनी भनेको छ। तर यो कुरामा पनि सत्यता छैन। तथापि नान्यदेवको प्रभाव कस्तो थियो भन्ने कुराको सङ्केत भने यस्तै गर्दछ। नेवार जाति नेपालमा कर्नाटक वंशको प्रवेश अगाडि नै अस्तित्वमा रहेको जाति हो।
उनीपछि गङ्गादेव, नरसिंहदेव, रामसिंहदेव, शक्तिसिंहदेव र भूपाल सिंहदेवका बारेमा कम जानकारी प्राप्त हुन्छ र उनीहरूले उपत्यकामाथि गरेका आक्रमणका बारेमा वंशावलीले गरेको वर्णन मात्र यसको आधार रहेको छ। रामसिंहदेव इस्वी 1201 1288 नान्यदेवपछि उनका छोरा गङ्गादेव राजा भएका थिए। उनले 1135 1148 राज्य गरेका थिए। यिनका गतिविधिहरू कस्ता थिए भन्ने कुराको जानकारी ज्यादै कम प्राप्त भएका छन्। तर पनि उनी खासै महत्त्वाकाङ्क्षिक रूपमा भने थिएनन् भन्ने बुझिन्छ। उनी पछि उनका छोरा नरसिंहदेव इस्वी सम्बत 1148 1201 53 वर्षसम्मको लामो शासन गरेको पाइन्छ। यिनी पनि खासै महत्त्वाकाङ्क्षी राज्यको रूपमा रहेका थिएनन् र आफ्नो क्षेत्रमा सीमित भएर धार्मिक मत मन्दिरहरूको निर्माण गर्ने जस्ता कार्यमा नै बढी सम्मिलित भएको पाइन्छ। यसपछि नै उनका महत्त्वाकाङ्क्षी छोरा रामसिंह राजा भएका थिए। रामसिंह नान्यदेवका पनाती र चौथो कर्नाटक वंशीय उत्तराधिकारी राजाको रूपमा रहेको देखिन्छन्। उनले इस्वी 1201 1288 दीर्घ शासन गरेको देखिन्छ। उनले आफ्नै नेतृत्वमा सेना लिएर उपत्यकामाथि 1244 आक्रमण गरेका थिए। तर यो आक्रमणमा रामसिंहले पराजय भोग्नु परेको थियो। यिनले पहिलोचोटिको आक्रमणमा असफल भए पनि उपत्यकामाथि विजय प्राप्त गर्ने अभियान भने रोकेनन्। पहिलो आक्रमणको 1.5 वर्षपछि नै दोस्रोचोटि आक्रमण गरेको थियो। यो आक्रमण गोकर्ण क्षेत्रको वरिपरिका कपनदेखि मन्थुली क्षेत्रमा भएको र थुप्रै द्वय सेनाहरू मारेको कुरा वंशावलीमा उल्लेख छ। यसमा भएको ठुलो सैनिक र भौतिक क्षतिले गर्दा सिमराउगढ राज्य कमजोर हुन गएको हुँदा लामो समयसम्म बाह्य आक्रमण गर्नतर्फ यो राज्य लाग्न सकेन। रामसिंहको समयसम्म आउँदा सिमराउगढ राज्यले सैनिक शक्ति समेत विकास गरेको देखिन्छ र उनीहरूको बढ्दो व्यापारको लागि भूततर्फ नाका खोल्नको लागि नै नेपाल राज्यमाथि आक्रमण गरेको हुनुपर्दछ। रामसिंहको मृत्युपछि शक्तिसिंहदेवले इस्वी 1288 1304 राज्य गरेका थिए। त्यसपछि उनका छोरा भूपाल सिंहदेव राजा भए, तर उनको शासनकाल लामो रहेन र उनीपछि उनका छोरा हरिसिंहदेव 1304 सिमराउगढको राजा हुन पुगेका थिए। हरिसिंहदेव इस्वी 1304 1326 हरिसिंहदेव कर्नाटक वंशका सिमराउगढका अन्तिम राजा बन्न पुगे र उनको समयमा नै सिमराउगढको पतन हुन पुगेको थियो। जगदीश चन्द्र रेग्मीले भूपाल सिंहदेव र हरिसिंहदेव एकै समयमा राजा भएको उल्लेख गरेका छन्। यसले गर्दा हरिसिंहदेवको समयमा सिमराउगढमा समेत केही समयका लागि द्वैत शासन भएको अनुमान गरिएको छ। तथापि हरिसिंहदेव नै कर्नाटक वंशका अन्तिम राजाको रूपमा लिइने गरिन्छ। उनी महत्त्वाकाङ्क्षी थिए र उनको समयमा नै सिमराउगढ राज्यले सैनिक शक्ति विस्तार गरी आक्रमण नीति लिएकोले उनलाई आक्रमक सामन्ती राजाको रूपमा पनि लिनुपर्ने हुन्छ। उनले उपत्यकामाथि बारम्बार हमला समेत गरेका थिए। यद्यपि उनको भक्तपुरसँग वैवाहिक सम्बन्ध थियो र उनकी रानी देवलदेवी भक्तपुरकी राजकुमारी समेत थिइन् भन्ने कुरा मल्लकालको चर्चा गर्दा उल्लेख भएको पाइन्छ। उनको समयमा तिरुड राज्य पूर्वी पहाडको केही भागका साथसाथै मिथिलाको अधिकांश भूभागमा विस्तारित थियो। गोपाल वंशावलीले यिनको समयमा नै उपत्यकामाथि दुईचोटि सैनिक आक्रमण गरेका थियो। पहिलो आक्रमण इस्वी 1300 भएको थियो। यस अवस्थामा उपत्यकामा देवनामधारी र मल्लमधारी दुई राज्य वंशले एकपछि अर्को गर्दै शासन गर्ने अनौठो शासन व्यवस्था चलेको हुँदा आपसी विवादले राज्य कमजोर भएको थियो। यसमध्ये एक पक्षले खसहरूको सहयोग र अर्को पक्षले तिरहुट शकको सहयोग लिने गरेको अवस्थामा हरिसिंहदेवको आक्रमण भएको हो। अनन्त मल्ल राजा हुँदा जय आदित्य देवको विवाद भएको अवस्थामा खस राजा जितारी मल्लले 3 चोटिसम्म उपत्यकामा आक्रमण गरेका थिए। यो निम्ता पाएर हरिसिंहदेवका युद्ध मन्त्री चन्देश्वर ठाकुरले नेपाल उपत्यकामाथि सैनिकसहित आक्रमणमा आएका थिए। यो आक्रमणले भक्तपुर राजधानी घेराउ गरेपछि जनतासँग कर लिएर उपत्यकालाई कर तिर्ने राज्यको रूपमा कर लिई चन्देश्वरको सेना फिर्ता भएको थियो। यसपछि इस्वी 1111 1112 पनि उपत्यकामाथि हरिसिंहदेवले आक्रमण गरेका थिए। यो अवस्थामा जयशक्ति देवकै निम्तमा तिरहुते सेनाले भक्तपुरमा घेराउ हालेको थियो। आपसी कलहले गर्दा पुनः जयशक्ति मल्लले बोलाउँदा नै यसपल्ट पनि चन्देश्वरकै नेतृत्वमा तिरहुते सेनाले उपत्यकामा प्रवेश गरेको थियो।
यो सेनाले पाटनको मनिङ्गल आजको मङ्गल बजार कब्जा गरेको थियो। यो आक्रमण भयङ्कर खालको थियो र यस आक्रमणमा पाटनका प्रधानहरू पक्राउ गरिएको थियो। यस युद्धमा कैयौँ किल्लाहरू ध्वस्त पारिएका थिए। जय शक्तिको सहयोगका लागि यो तिरहुते सेना एक वर्षसम्म उपत्यकामा रहियो। तर यो शक्तिले आनन्ददेवको सेनासँग बारम्बार लड्नु परेकाले त्यति सहज अवस्था रहेन। त्यसैले पछि भयङ्कर लुटपाट गरेका थिए र पशुपतिको सम्पत्ति समेत लुटिएर एक वर्षपछि फर्किएका थिए। यो उपत्यकाको आक्रमणको समयमा राजा हरिसिंह देवले आफ्नो समस्त नेपालमाथि विजय गरेको भनी प्रशस्ति ग्रहण गरेका थिए। हरिसिंह देवको समयमा उनका मन्त्री चन्देश्वर प्रभावशाली सामन्तको रूपमा रहेको देखा पर्दछ। चन्देश्वर ठाकुर कर्नाटक वंश राज्यका महामन्त्री तथा विद्वान व्यक्तिका रूपमा रहेको देखिन्छ। उनी युद्ध र न्यायमन्त्री दुवै थिए। उनी ब्राह्मण वंशका थिए र उनका बाजे देवादित्य ठाकुर र बाबु वीरेश्वर पनि सोही पदका थिए। त्यसैले उनले सेनाको नेतृत्व गरी विभिन्न आक्रमण गरेका थिए भन्ने उनले आर्य हिन्दू परम्परालाई पूर्ण स्थापित गर्ने प्रयासमा विभिन्न 12 किसिमका शास्त्रहरूको रचना समेत गरेको देखिन्छ। यसमा राजनीतिक शास्त्र र धर्मशास्त्रका 7 रत्नाकर र अन्य पुस्तकहरू लेखेका थिए। नेपालका मध्ययुगीन विचारकका रूपमा चन्देश्वर प्रसिद्ध विचारकका रूपमा रहेका छन्। चन्देश्वर शस्त्रका साथै अस्त्रका पनि ज्ञाता थिए र उनले विभिन्न युद्धमा भाग लिएका थिए। धन्यवाद।